चाहिँ हाम्रो पपुलेसनमा पनि बढिरहेको चाहिँ हुनसक्छ, त्यो एउटा चाहिँ पोजिटिभ हो। त्यही भएर अब यसलाई चाहिँ खालि अब हामीले एकदम चाहिँ यो लाग्ने बित्तिकै प्रब्लम भइहाल्छ, किन फ्लूले त अमेरिकामा सबभन्दा बढी मान्छे मर्ने फ्लूले हो, त्यो फ्लूले नै मर्ने हो, किनभने फाइनल्ली चाहिँ हामी ओल्ड एजमा हेऱ्यो भने रुवाखोकी लाग्छ, निमोनिया हुन्छ, कम्प्लिकेसन हुन्छ, त्यसपछि डेथ हुने हो प्रायः जसोमा। तर अहिलेकोमा चाहिँ प्रब्लम के भने यो चाहिँ एउटा नयाँ भाइरस भयो, नयाँ आएको हो, यसको बारेमा चाहिँ भ्याक्सिनहरू अहिलेसम्म अब डेभलप भइरहेको छैन, होइन, अब लागिसकेपछि त्यसको ट्रिटमेन्टको स्टेपहरू छैन, र अनि भाइरसमा यदि चाहिँ त्यो लड्न सकेन भने त्यो चाहिँ प्रोग्रेस हुँदै जान्छ, सिरियस हुन्छ भन्ने हो। त्यही भएर हामीले चाहिँ त्यो हिसाबले चाहिँ पनि सोच्नुपर्छ। अनि अहिलेको यो भाइरस आइसकेपछिकोमा चाहिँ जस्तो डेथ रेट जुन जुन मान्छे मरिरहेको छ त्यसको एनालाइसिसहरू गरेकोमा चाहिँ 80 माथिको एजमा चाहिँ डेथ रेट धेरै नै बढी छ कम्पेरिटिभली, अब जति तल गयो त्यो डेथ रेट चाहिँ कम छ। त्यसको चाहिँ पछाडिको कारणमा चाहिँ 2-3 भयो, एउटा चाहिँ त्यो एज ग्रुपकोमा चाहिँ मल्टी प्रब्लमहरू पहिल्यै छ, प्रि एक्जिस्टिङ डिजिजहरू पहिल्यैदेखि अरू समस्याहरू भएको हुनाले, अनि उनीहरू चाहिँ खालि कोरोना मात्र होइन कि त्यसमा अरू पनि चाहिँ कम्बाइन चाहिँ इन्फेक्सनहरू पनि त्यहाँ हुनसक्छ भन्ने कुरो भएको छ, खालि कोरोना मात्र त्यहाँ नहुनसक्छ। त्यही भएर त्यो कम्बाइन इन्फेक्सनले पनि चाहिँ त्यो त्यही डेथ रेट बढाए हुन्छ भन्ने छ एउटा। अनि दोस्रो चाहिँ जस्तो यो पहिल्यैदेखि भइरहेको डिजिज भएकोमा चाहिँ कस्तो किसिमले यसले असर गर्छ भन्ने चाहिँ मुख्य गरेर चाहिँ यो चाहिँ हार्टमा, यो सुन्दाखेरि चाहिँ लङ्समा प्रब्लम गर्ने डिजिज, तर प्रब्लम हुने चाहिँ हार्टमा हो। त्यही भएर यो अहिले जुन जति डेथ भएको भने त्यो हार्ट प्रब्लमबाट भएको, त्यो लङ्स प्रब्लमबाट हुँदैन, हार्टको प्रब्लमबाट, किन लङ्स त भेन्टिलेटर दिएको थियो, त्यो भेन्टिलेटरले चाहिँ त्यो इम्प्रुभ भएन भनेदेखि चाहिँ त्यो हार्टको प्रब्लम हो। त्यो किन हुन्छ भन्दाखेरि जस्तो हार्ट डिजिज पहिल्यै छ, त्यो एउटा चाहिँ यिनीहरूले त्यो चाइनाको एउटा स्टडीमा चाहिँ उनीहरूले स्टडी गरेर निकालिसकेको थियो, यस्तो यो खालि इम्युनिटी लो मात्र होइन रहेछ, यो इम्युनिटी हाइपर रेस्पोन्स पनि हो भनेर पनि उनीहरूले निकालेको छ। र अनि यसले अर्को गर्ने भनेको डाइरेक्ट चाहिँ यो कार्डियक मसलमा इन्जुरी गर्ने रहेछ, हार्ट मसलले डाइरेक्टै इफेक्ट गर्ने, त्यो गर्दाखेरि चाहिँ त्यो हार्टको प्रब्लमहरू आएर धेरै जस्तो डेथ चाहिँ कार्डियक फेलियरबाटै भएको छ। अनि अरूमा चाहिँ जस्तो अब डायबिटिज इनहरूमा पनि सेकेन्डरी कार्डियक प्रब्लमहरू पनि हुने होइन, अनि त्यसको कारणले गर्दाखेरि तिनीहरूमा पनि यो चाहिँ प्रब्लम देखिन्छ भनेको छ। तर यो चाहिँ कस्तो छ भने त्यो प्रब्लम हुँदैमा त्यो चाहिँ इफेक्ट पनि भइहाल्ने, त्यो सिरियसली जाने भन्ने चाहिँ छैन, तर कतिपय मान्छेको त मैले अघि नै भने त्यो चाहिँ रेस्पोन्स गर्न सक्यो भने त्यो भइ नै हाल्छ, त्यो त एकदम चाहिँ कम पपुलेसनमै ऊ जाने हो, जो कम्प्रोमाइज छ अलरेडी धेरै कम्प्रोमाइज भएको, त्यही कारणले चाहिँ यो जुन पहिले भएको प्रब्लममा चाहिँ भएको मान्छेलाई चाहिँ लाग्ने बित्तिकै हुन्छ भन्ने पनि होइन। अनि दोस्रो कुरा चाहिँ अब कहिले अब जस्तो अब त्यो ग्रुपले अब युजली चाहिँ 70 माथिकोमा चाहिँ डिजिज भए पनि नभए पनि त्यसमा चाहिँ अलिकति प्रिकसनमा चाहिँ बढी जानुपर्छ भन्ने छ, किनभने यङ्गर एज चाहिँ यहाँ अहिले जस्तो स्कुल बन्द भयो भने यो चाहिँ एकदम राम्रो किन भयो भने त्यो फैलाउने चाहिँ यङ्गर एज ग्रुप हो, किनभने एक्टिभली फिल्डमा जाने कन्ट्याक्ट हुने त्यो भएको हुनाले उनीहरू चाहिँ आफू इफेक्टेड हुँदैन, तर उनीहरूले चाहिँ ट्रान्समिट गर्न सक्छ, स्प्रेड गर्न सक्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ पोजिटिभली लिनु भनेको त्यो एस्पेक्टमा हो। र यहाँ मेन रोल भनेको चाहिँ आफूबाट अरूलाई नसराउने हो, त्यही भएर यहाँ चाहिँ मास्क लगाउने कुरामा पनि मास्क चाहिँ नर्मल मान्छेले लाउने होइन, मास्क चाहिँ जसलाई चाहिँ अलिकति शङ्का छ उसले लगाइहाल्नु पऱ्यो, जो डाइरेक्ट कन्ट्याक्टमा जान्छ उसले लाउनु पऱ्यो, जस्तो हामीले चाहिँ पेसेन्ट हेर्ने बेलामा हामी त डाइरेक्ट कन्ट्याक्टमा हुन्छ हामीले लाउनै पऱ्यो, तर नर्मल्ली अब आफू घरमा बस्दा मास्क लाउने अथवा आफू चाहिँ एक्लो भएको बेलामा आफू हेल्दैछु आफू फिभर छ भने लाउनु पर्दैन, तर फिभर आफू कफ कुनै पनि सिम्टम आयो भने त्यति बेलामा लाउने हुनेछ एउटा।